मैले देखेको एउटा पक्ष हामी अझै पनि मेरो एउटा लेमेन सुन्छौँ हामीसँग जस्तो मेडिकल हिसाबले नै हेर्दाखेरि पनि कोभिड सरेर पनि लङ्समा चाहिँ त्यो ट्रान्समिट गर्न नपाओस् त्यसलाई लङ्समा जानबाट कसरी रोक्ने भन्ने उपायहरू पनि त हुन्छ होला नि ती उपायहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ नाकमा सर्छ भने नाकैबाट त्यसलाई चाहिँ अन्यत्र ट्रान्समिट गर्न नपाइकन त्यसलाई खतम पार्ने थ्रोटमा सर्छ भनेदेखि थ्रोटबाटै त्यसलाई लङ्समा जान नदिकन खतम पार्ने उपाय पनि हुन्छ होला त्यस्ता खालका विधिहरू हुन्छ होला ती पनि अपनाउने जसले गर्दाखेरि अक्सिजन लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस् अथवा भेन्टिलेटर लगाउनु पर्ने बिन्दुमा बिमारी नपुगोस् अथवा त्यसलाई स्प्रेड हुनबाट चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो प्रकारका मेजरहरू अप्नाउने कुराको सन्दर्भमा यसमा हामीले अरू प्रकारका कुरा कति प्र्याक्टिकल छ त्यो कुरा कतिले 3 दिनभित्र ठिक पार्छु भनिरहेका छन् कतिले 5 दिनभित्र ठिक पार्छु भनिरहेका छन् यस्तो ठिक हुँदै हुँदैन भन्न पनि सकिँदैन त्यस कारण यसमा आयुर्वेदिक परम्परागत उपचार पद्धतिहरूको पनि हामीले सहारा दिने कुरामा ध्यान दिनुपर्ने हुन्छ।